नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक ब्रेन म अर्जुन विष्ट यतिखेर हामी गोङगबु बस पार्कमा आइपुगेका छौँ हामी हिँड्दै जाँदा बाटोमा एकजना दिदी एक्लै टोलाएको देख्यौँ बस पार्कमा सुमसाम छ जताततै एक महिनादेखि लामो यो लकडाउनपछि मान्छेहरू सम्भवतः काठमाडौँमा घटिसकेका छन् धेरै मान्छेहरू गाउँ फर्किसकेका छन् तर एकजना दिदी हिँड्दै जाँदा बाटोमा टोलाएर कुनामा बसेको देखिसकेपछि हामीले उहाँसँग केही कुराकानी गऱ्यौँ र उहाँ सुन्दर सपना बोकेर काठमाडौँ आउनु भएको रहेछ आफ्नो गीत रेकर्डिङको लागि त्यो सँगसँगै उहाँसँग अरू प्रतिभाहरू पनि रहेछ र हामीले उहाँलाई भेटिसकेपछि एउटा भिडियो नखिची हामी बस्न सकेनौँ तसर्थ उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ उहाँ कहाँ जानको लागि यहाँ बस्नु भएको हो उहाँ कहाँ जाँदै हुनुहुन्छ काठमाडौँ कहिले आउनु भएको थियो यो एक महिनाको यो लकडाउन पिरियड उहाँले कसरी बिताउनु भयो र आज कहाँ जाँदै हुनुहुन्छ भन्ने म केही विशेष कुराकानी गर्दैछु भिडियो अन्तिमसम्म हेरिदिनु होला के लाग्छ कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र उहाँको यो प्रतिभा पनि तपाईँलाई कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ फरक पर्छ भनाइ र गराइमा घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ऐ पापी सहरमा हो मेरो माया हरायो साधारण दर्शकवृन्द उहाँ कहाँ जानको लागि यहाँ बसिराख्नु भएको थियो र हामीले भेटिसकेपछि उहाँ के भन्न चाहनुहुन्छ म केही कुरा गर्न चाहन्छु सर्वप्रथम मैले हजुरलाई स्वागत गर्न चाहे स्वागत छ तपाईँलाई थ्याङ्क यू सो मच हजुरको शुभ नाम मेरो नाम रिता बिसी घर प्युठान नगरपालिका 4 बिजुवार हजुर अहिले हामीले यो बस पार्कको यो एकान्त ठाउँमा मान्छेहरू कोही पनि छैनन् जताततै सुमसाम छ तपाईँलाई यहाँ बसेको हामीले देख्यौँ कहाँ जानको लागि यहाँ बस्नु भएको थियो म घर जानको लागि आएको यहाँ अब गाडी जान्छ अरे भनेर आएको हो खै अब गाडी पनि पाएको छैन अहिलेसम्म अब साँझसम्म खै के हुन्छ थाहा छैन अहिले चाहिँ कहाँबाट आउनु भएको थियो यहाँसम्म चाहिँ अहिले म बस्नु त कोटेश्वर बस्छु कोटेश्वरबाट घर जानको लागि यता आएको भनेपछि कोटेश्वरदेखि प्युठान जानको लागि यहाँ बस भाग आउनु भएको थियो हजुर बस पार्कमा केही यहाँ त गाडीहरू केही पनि चलेका छैनन् सबै बन्द छ मान्छेहरू पनि छैनन् तपाईँ हिँड्दै यहाँसम्म पुग्नुभयो के गाडी आउँदैछ कि अथवा किन आउनुभयो कसरी जानुहुन्छ गाडी जान्छ अरे मान्छेहरू छोडिराख अरे भनेर सुनेको थिएँ अनि त्यही भएर म पनि घर जाउँ भनेर यसो जाउँ घर जानको लागि आएको हजुर हजुर कसै योभन्दा पहिले कसैसँग सम्पर्क भएको थियो उहाँले भन्नुभएको छ गाडी लागेको छ आउनु भनेर भन्नुभएको थियो नै सम्पर्क त भएको थिएन यस्तो न्युजहरूमा हेर्दाखेरि मान्छेहरू पुऱ्याइरहेको छ भन्ने थाहा पाएको हुनाले होइन अब घर जान लागेको भनेपछि न्युजहरू हेरेर तपाईँ आफ्नो घर जानको लागि कोटेश्वरदेखि हिँड्दै अहिले यहाँ बसपाकसम्म आइपुग्नु भएको हजुर काठमाडौँ यो जुन एक महिनाभन्दा धेरै भइसकेको छ लकडाउनको समय पनि यहाँ काठमाडौँ कहिले आउनु भएको थियो
झन् उहाँको पनि एक महिना बढी भयो, भर्खर भर्खर आएको थिएँ, आएको एक हप्ता जतिमै लकडाउन भइदियो। अनि त्यसपछि अब काठमाडौँमा बस्न पनि गाह्रो छ, धेरै नै भयो, आज खुल्छ कि भन्यो, भोलि खुल्छ कि भन्यो, खुल्दै खुल्दैन। अनि लकडाउनको समय पनि अब धेरै नै थपिँदै गयो, अनि त्यही भएर घर जानको लागि आएँ। अनि काठमाडौँ चाहिँ विशेष गरी तपाईँले अगाडि हामीसँग कुराकानीको क्रममा जोड्नु भएको थियो कि म गीत गाउनुको लागि आएको, गीत रेकर्डिङको लागि विभिन्न कुराहरू के को लागि आउनु भएको थियो, अलिकति तपाईँकै मुखबाट सुनौँ न। हजुर, म विशेष गरी गीत सङ्गीतमै लाग्ने भनेर गीत रेकर्डको लागि नै आएको थिएँ। अब आएर जुन सपना बोकेर आएको थिएँ होइन, त्यो सपना अनुसार काम गर्न पनि सकिएन। अब आउँदा बित्तिकै लकडाउनमा पऱ्यो, अब धेरै खर्च पनि नलेकिन आएको गाउँबाट, अब त्यति थाहा पनि थिएन सहरतिर नबसेको, अनि त्यसैले अब यता बस्न पनि गाह्रो भयो, खाना बस्नलाई पनि, अनि त्यसैले अब गाउँ नै फर्किने सोच गरेर अब आफ्नो सपनाहरू मार्दै होइन त्यही गाउँ नै फर्किँदै हुनुहुन्छ। दर्शक महानुभावहरूले पनि यति भनिरहँदा तपाईँले खास गरी कति गीत गाउनु हुँदो रहेछ, कस्तो गीत गाउनु हुँदो रहेछ भन्ने उहाँको पनि कौतूहलता हुनसक्छ। तसर्थ म तपाईँलाई एउटा गीत गाउन अनुरोध गर्न चाहन्छु। कुन गीत सुनाउन चाहनुहुन्छ सर्वप्रथम हाम्रो दर्शक महानुभावहरूले? म विशेष गरी लोकगीत नै गाएको छु, लोकगीत नै गाउँछु, हजुरहरूको लागि पनि म लोकगीत नै गाउँछु, सम्पूर्ण दर्शक औ दी विश्वास नगर्नु पराईमा फरक पर्छ, भनाई र गराईमा घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा हो मेरो माया हरायो, नगर्नु पराईमा फरक पर्छ, भनाई र पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहर माया हरायो। आहा, साँच्चीकै मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँको जुन गीत छ, जुन तपाईँको गाउने शैली छ, मलाई औधी मन पऱ्यो, एकदमै मन पऱ्यो। साँच्चीकै तपाईँसँग एउटा क्षमता रहेछ र त्यो क्षमतालाई लिएर तपाईँ काठमाडौँ आउनु भएको रहेछ। तपाईँको सहरमा माया हराउनु भन्दा पनि तपाईँको सपना चाहिँ हरायो जस्तो मैले महसुस गरेको छु यतिखेर, किनभने यो लकडाउनको कारणले जुन सपना तपाईँले बोकेर गाउँदेखि त्यति टाढादेखि यहाँसम्म आउनु भएको थियो, त्यो सपना पुरा गर्न पाउनु भएन। तसर्थमा तपाईँको सपनामा चाहिँ अलिकति केही तरमाथि भोको हो कि भन्ने मैले सोचिरहेको छु, महसुस गरेको छु। तर तपाईँसँग जुन कला क्षमता छ, यो कला क्षमताले गर्दा चाहिँ तपाईँ एक दिन भविष्यमा राम्रो कलाकार बन्न सक्नुहुन्छ भन्ने मैले महसुस गरेँ। अनि घरमा को हुनुहुन्छ हजुरको? घरमा बुवा मम्मी हुनुहुन्छ, चारजना बहिनी हुनुहुन्छ अनि म। ए, अनि तपाईँ काठमाडौँ चाहिँ एक्लै आउनु भएको थियो? हजुर, म एक्लै नै आएको, मेरो यता कोही पनि हुनुहुन्थेन, चिनजानको एकजना साथी हुनुहुन्थ्यो, अनि साथीसँगै बसेँ एक हप्ता जति, अनि त्यसपछि म आफै रुम खोजेर एक्लै नै बसेको। भनेपछि एक महिनाको लागि पनि तपाईँले आफै रुम खोजेर बस्नु भएको? हजुर। अहिले चाहिँ अब घरको मान्छेसँग सम्पर्कहरू यताउता भइरहेको छ कि छैन? हजुर, अब घरमा मम्मी बुवा बहिनीहरूसँग त कुरा भइरहेको छ, फोनमै कुरा भइरहन्छ उहाँहरूसँग। के भन्नुहुन्छ घरमा चाहिँ यो लकडाउनको समयमा, अब चेली एउटा दिदी बहिनी भनौँ न यहाँ काठमाडौँमा यति दिनदेखि एक्लै बसिरहँदाखेरि चाहिँ घरमा कतिको पिर मानिरहेको छन् हजुरलाई लिएर? घरमा त एकदमै पिर मान्नुहुन्छ मम्मीले, अब त्यो माथि हामीहरू कोही पनि हुनुहुन्न, हामी मेरो केयर गर्नको लागि भर्खर आएको पनि भर्खर एक महिना भयो, कसैलाई चिनजानको पनि छैन, अब मम्मीलाई त पिर भइहाल्छ अब के खाएछ कि होइन, अब खासै पैसा पनि थिएन आउने बेला, त्यही भएर अब के गरेर चलिरहेछ, कोठा भाडा कसरी तिर्यो, अब के खाइरहेछ भनेर मम्मी टेन्सन गरिरहनुहुन्छ, म मम्मीलाई सम्झाउँछु म ठिक छु भनेर।
अनि अहिले चाहिँ मम्मीले जसो तसो जे गरेर भए पनि घरमै आऊ भनेर भन्नुभएको छ कि अथवा तपाईँ नै होइन अब चाहिँ जसो जसरी भए नि घरै जानुपर्छ यो लकडाउन कतिसम्म हुन्छ भन्ने थाहा नभएर चाहिँ जान लाग्नु मम्मीले पनि भन्नुभयो अब जे हुन्छ घरमै आएपछि हुन्छ होइन अब सँगै बसौँला परिवार अब लकडाउन छ त्यहाँ पनि कसरी बस्यो अब घरमै फर्कियो अब हामीले पैसा पठाउने स्थिति पनि धेरै छैन भन्नुभयो अनि त्यसैले म पनि गाउँनै फर्किने विचार गरेँ अनि यहाँदेखि चाहिँ तपाईँको घरसम्म पुग्नको लागि चाहिँ कति समय लाग्छ प्युठान पुग्न लाग्छ 13-14 घन्टा जति लाग्छ 14 घन्टा लाग्छ है हजुर जस्तै आज गाडी पाउनु भयो भने तपाईँ अब भोलि पुग्नुहुन्छ भनौँ न आज त पुग्नुहुन्न अब साँझतिर गाडी चढ्यो भने भोलि 7-8 बजीतिर पुगिन्छ हजुर गाडी पाउन सक्ने सम्भावना कतिको देख्नु भएको छ अब यहाँसम्म कोटेश्वरदेखि हिँड्दै यहाँसम्म आइसक्नु भएको छ अब गाडी पाउने सम्भावना चाहिँ कतिको आशावादी हुनुहुन्छ भने गाडी पाउने सम्भावना त त्यही अब त्यति टाढाबाट हिँड्दै आएँ अब यता आएर सोद्धाखेरि आजबाट त खै गाडी आउने जाने छैन भन्दै हुनुहुन्छ कसैलाई सोद्धाखेरि होइन अब मैले चाहिँ गाडी जान्छ अरे मान्छेहरू पुऱ्याइरहेको छ भन्ने आशाले घर जाने आशले यता आइयो अब खै अब के हुन्छ भरेसम्म पाइयो भने जाने हो अब नै त फेरि हिँड्दै उतै रुमतिरै फर्किने अवस्था छ रुमतिर चाहिँ जस्तै एक महिनाको लागि भनेर तपाईँले रुम लिनु भएको रहेछ अनि त्यो छोटो समयको लागि अनि त्यहाँ चाहिँ कसरी व्यवस्थापन गरेर जाँदै हुनुहुन्छ के भनेर चाहिँ छोडेर जानु लाग्नुभएको कि अथवा होइन पछि आउने गरेर जानु नै म छोड्न छोडेर जान्छु चाहिँ भनेको छैन होइन अहिले आफ्नै तालचो लगाएर आएको छु यो लकडाउन समयपछि मैले पुरै भाडा पनि दिएको छैन त्यो भएर छोड्छु भन्न पनि मिलेन होइन म पछि आउँछु भनेर आएको छु म पछि फर्किन्छु पनि होला त्यो कोठाको लागि हजुर यतिखेर अब हामीले एउटा गीत तपाईँको राखिसकेका छौँ तपाईँ एकदमै मिठो गीत गाउनु हुँदो रहेछ अर्को गीत एउटा सुन्न चाहेँ मैले तपाईँको मुखार बिन्दुबाट अर्को हाम्रो दर्शक मानवहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ म लोकगीत नै गाउँछु कपालु कोरेर भन्ने गाइदिन्छु है बिहे भएको वर्षा दिन भएको छैन तिमीलाई जानै दिन मनला छैन कपालु कोरेर एकलाई छोडेर वर्षा दिन भएको छैन तिमीलाई जानै दिन मनला छैन कपालु गरेर एकलाई छोडेर नजाउन मायालु एकलाई छोडेर साँच्चीकै तपाईँ सुमधुर स्वरको धनी हुनुहुँदो रहेछ एकदमै मन छोयो तपाईँको जुन यो स्वर छ यसले मलाई मन्त्रमुग्ध नै बनायो म एउटा कता कता भावमा पुगेको जस्तो महसुस गरेँ र दुःख पनि लागिरहेको छ तपाईँलाई एक्लै यहाँ देखिरहँदा सक्दो हामी पनि सहयोग गर्नेछौँ तपाईँलाई कसरी घर पठाउनु पर्छ हामीले सके जस्तो भ्याएसम्म हामी पनि तपाईँलाई केही सहयोगहरू गर्नेछौँ भन्ने म भन्न चाहन्छु त्यो सँगसँगै जस्तै अब यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएको कति भयो मैले सुन्न चाहिँ म यता काठमाडौँ आएको त धेरै भएको होइन झन्डै बल्ल 1.5 महिना जति हुन लाग्यो होला तर गाउँघर रुचि भएको त म सानैदेखि गीत नै गाइरहेको स्कुलहरूमा प्रोग्राममा हुँदा मैले भाग लिन्थेँ जहिले पनि विनर नै हुन्थेँ अनि यताउता प्रोग्राममा जाने यस्तो प्रोग्रामहरू पाउने अवसर पाइरहेको थिएन अनि गाउँघरतिर यसो रेडियोहरू एफएमहरूमा जाने गीत गाउने अनि त्यति बेला राम्रो भन्नुहुन्थ्यो कि अनि गाउँमा पनि आफन्तहरूले छरछिमेकले यस्तो राम्रो गाउँछ अनि गाउँमा बसेर के नै प्रगति हुन्छ र आफू भएको कला क्षमताहरू देखाउनुपर्छ ठाउँमा हाम्रो गाउँमा आएर कसैले तँसँग यस्तो छ भनेर
बताइदिँदैन त आफै जानुपर्छ भन्नुभयो अनि त्यही सोचले गर्दा अब काठमाडौँ आइयो जुन सपना बोकेर आइएको थियो होइन त्यो अनुसार अब भएको छैन भनौँ हजुर जस्तै तपाईँ एउटा लोकगीत गाउनु हुँदो रहेछ लोकगीतमा पछिल्लो समय धेरै दोहोरी खेल्नेहरू पनि आएका छन् दोहोरी चाहिँ कतिको खेल्नुहुन्छ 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 मैले अहिलेसम्म कम्पिटिसन त गरेको छैन दोहोरीमा तर गाउँघरमा यसो साथी साथीमा चाहिँ अब गाइन्छु हजुर हजुर अब हामी सम्भवतः यो भिडियोको अन्तिम अन्तिमतिर रहेका छौँ र तपाईँले भन्नुभएको थियो कि तपाईँको गीत एउटा रेकर्ड भइसकेको छ त्यो गीत चाहिँ मैले दर्शक महानुभावहरूलाई चाहिँ सुनाउन चाहेँ त्यो गीत अलिकति सुनाइदिनुहोस् हजुर हे पठाउ क्या हो कान्छ मन मुटु साटेर आभा हुन्थ्यो बाटेर पठाउ क्या हो कान्छ मन मुटु साटेर आभा हुन्थ्यो बाटेर पठाउ क्या हो कान्छ मन मुटु साटेर आभा हुन्थ्यो बाटेर पठाउ क्या हो कान्छ मन मुटु साटेर आभा हुन्थ्यो बाटेर पठाउ क्या हो कान्छ मन मुटु साटेर आभा हुन्थ्यो बाटेर यो शब्दहरू चाहिँ आफैले लेख्नु भएको थियो कि कसैले शब्द सिर्जना गरेको छ मैले शब्द आफैले लेखेको थिएन यो रोशन गइरहेको छ है उहाँले स्वरमा पनि उहाँले नै साथ दिनुभएको छ मेरो आफ्नो लय शब्द होइन मैले गीत मात्र गाइदिएको हो तपाईँले मैले पहिले नै भनिसकेको छु कि यो भिडियोको हामी अन्तिमतिर आइसकेका छौँ तर मैले तपाईँको स्वर सुनिसकेपछि अझै बिट मार्न मलाई मन लागिरहेको छैन तपाईँलाई मनपर्ने गायक चाहिँ को मलाई मनपर्ने गायक चाहिँ खेमसेन चुरी मनपर्छ हजुर अनि गायिकामा विष्णु माझी नै मनपर्छ विष्णु माझी र खेमसेन चुरी अब खेमसुन सेन्चुरीज्यूको एउटा गीत अनि विष्णु माझीको एउटा गीत छोटो छोटो भए पनि सुनाइदिनु अनि हामी गीत मार्छौँ है त मिल्छ मिल्छ कसको सुनाउन चाहनुहुन्छ पहिला विष्णु माझीको हस् सुनाइदिनुहोस् उता हेरेर गाइदिनुहोस् ल आँसु खस्यो तपलाका भुइँ बाज्यो रुँदा रुँदै रातिको दुई बाज्यो तिमी झैँ हाँसेर मनि हिँड्न सक्थे होला रुने त नत्र त मैले नि खुसी किन्न सक्थे होला तपलका भुइँ बाज्यो रुँदा रुँदै रातिको दुई बाज्यो तिमी झैँ रुने तारहार होइन आँसु बिग्ने सहर छैन नत्र त मैले नि खुसी किन्न सक्थे होला नत्र त मैले नि खुसी किन्न सक्थे होला अन्तिममा म अब खेमसेन चुरीज्यूको तपाईँले भन्नुभएको छ छोटो गाइदिनु पऱ्यो केही फरक पर्दैन किनभने तपाईँले एकदमै मिठो गीत गाउनु हुँदो रहेछ त्यही भएर मैले कर गरेँ अन्तिममा खेमसेन चुरीज्यूको छोटो गीत मलाई खेमसेन चुरीको त्यही कपाल परेर नै मनपर्छ भनिसकेपछि तपाईँले गाइसक्नु भएको अन्य कुनै तपाईँलाई एकदमै मनपर्ने त्यो गाउँमा हुँदाखेरि गाउँका पाखा पखेरी पखेरीहरूमा जाँदाखेरि घाँस काट्दाखेरि मेलापात जाँदाखेरि मनपर्ने दिनौँ जस्तो गुनगुनाइरहने गीत छ कुनै सम्झिनुहुन्छ धेरै नै छन त होइन तपाईँलाई विशेष मनपर्ने तीमध्ये पनि मलाई विशेष मनपर्ने त यो हिमाल सेतै छ भन्ने गीत मलाई पहिल्यैदेखि एकदम मन पर्थ्यो हजुर अलिकति त्यो सुनौँ न उही मायाले सारेको टुनी छाया मुनि बसेर मैरुनी हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ धन्यवाद